त्यस्तै राष्ट्रिय मुक्ति पार्टी का अध्यक्ष पूर्व मंत्री वहाँलाई म 56 सालदेखि नै चिन्दैछु। 56 सालमा म मान्य हुँदा सदनमा आएको बेला उहाँ सद्भावना पार्टीमा जुझारु नेता। उहाँमा एउटा गुण पक्ष धेरै थियो कि उहाँ सबैसँग बोल्ने, कसैसँग घमण्ड नगर्ने, जुन पार्टीको भए पनि जुन रङको भए पनि सबैले हेलो हाई गरेर के छ कसो छ तपाईहरु राम्रो छ कि छैन भनेर जहिले पनि हामी चर्चा चलाउँथ्यौँ। उहाँ नेतामा एउटा गुण के छ भने सबैसँग हात उमाले गर्ने। आज उहाँ राष्ट्रिय मुक्ति पार्टीको अध्यक्षको रूपमा उहाँ पाल्नु भएको छ हाम्रो राजेन्द्र महतोजी। त्यस्तै जनता समाजवादी पार्टीका पूर्व मन्त्री हामीहरू विद्वत वर्गमा उहाँले लिन्छौँ। हाम्रो पार्टीको संघीय परिषदको अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू। त्यस्तै राष्ट्रिय मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष मलाई लाग्छ जुझारु महिला नै होला कमला कुमारी गुरुङजी। अब संगत भएर झन् थाहा हुन्छ, अहिले त नाम सुनेको छु। दुवै तर्फका मैले धेरै टाइम लिन चाहन्न, दुवै तर्फका पदाधिकारीज्यूहरू, सबै केन्द्रीय प्रादेशिक जिल्ला समिति भातृ संगठन पार्टी सम्बन्ध सबै तहका नेताजीहरू, यो हलमा आमन्त्रित भएर आउनुभएका हाम्रो सुरक्षाकर्मी, पत्रकार मित्रहरू, पत्रकार मित्र सम्बोधन नगरिकन हुँदैन, हुन सक्छ त्यो समाचार तल मात्र हुन्छ। र साथीहरू हामीले विश्वास गरेका छौँ यसले निष्पक्ष ढङ्गबाट तपाईहरु अगाडि बढ्नु भएको थाहा छ, तपाईहरु बढ्नुहुन्छ भन्ने विश्वास पनि छ। सबै साथीलाई म आफ्नो तर्फबाट पनि पार्टीको तर्फबाट पनि स्वागत गर्दै म यो सहमति पत्रको प्रस्तावनालाई वाचन गर्न गइरहेको साथीहरू। नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न अविभाज्य लोकतान्त्रिक धर्मनिरपेक्ष बहुजातीय बहुराष्ट्रीय बहुभाषिक बहुसांस्कृतिक बहुलतायुक्त राष्ट्रिय पहचान भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने मान्यता राख्दै देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, शान्ति, लोकतन्त्र र अग्रगमनको पक्षमा इतिहासको विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह तथा आदिवासी जनजाति, खस्ताहार, मुस्लिम, महिला, शिल्पी, दलित, पिछड़ा वर्ग लगायत उत्पीडित एवं शोषित जनताले विगतमा गरेको जनआन्दोलन, क्रान्ति, परिवर्तनका क्रममा गरेको बलिदानीपूर्ण संघर्ष र जीवन उत्सर्गको उच्च सम्मान तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्दै उत्पीडित राष्ट्रताहरूको पहिचान सहितको संघीय गणतन्त्र, प्रादेशिक स्वायत्तता, समानुपातिक समावेशिता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, संवैधानिक सर्वोच्चता, विधि को शासन, मौलिक एवं मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, कानूनी राज, प्रेस स्वतंत्रता, सामाजिक सुरक्षा, लोक कल्याणकारी राज्य, शक्ति पृथकीकरण, आवधिक निर्वाचन, स्वतंत्र तथा निष्पक्ष संघीय न्याय प्रणाली जस्ता सर्वमान्य लोकतान्त्रिक मूल्य मान्यता प्रति दृढ़ आस्थावान रहँदै नेपालमा सामन्ती निरङ्कुशता र अधिनायकवाद विरुद्ध पटक पटक भएको जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह लगायत युगौंदेखि शोषित उत्पीडित समुदायहरूले गरेको राष्ट्रिय मुक्ति तथा पहिचान सहितको संहिताको आन्दोलनको परिणाम स्वरूप प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको रक्षा, सुदृढीकरण र विकास गर्दै मुलुकको आर्थिक विकास, समानता, सुशासन, समृद्धि एवं सामाजिक न्याय सहितको समावेशी लोकतान्त्रिक समतामूलक न्यायपूर्ण विभेद रहित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापन गर्ने संकल्प गर्दै देशको समृद्धि र विकासका लागि तराई, मधेस, पहाड, हिमालको विशिष्ट अवस्थालाई
आदिवासी जनजाति, मधेसी, खास आर्ट, थारू, मुस्लिम, महिला शिल्पी, दलित पिछड़ा वर्ग, अपांगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यक, लोकप्रमुख तथा सीमांकित समुदायहरूलाई राज्यका सबै कानुन र निकायहरूमा समानुपातिक समावेशीकरण, सामाजिक, आर्थिक न्याय र सामाजिक सुरक्षाको सुनिश्चितता तथा उत्पीडित राष्ट्रताहरूलाई संघीय, प्रदेश, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रमा संगठित हुने तथा आफ्नो राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका निम्ति संयुक्त राष्ट्र संघको आदिवासी जनजाति अधिकार सम्बन्धी घोषणा पत्र 2013 ILO महासन्धि 169 अनुसार जल, जमीन, जंगल लगायतका प्राकृतिक स्रोत साधनहरूको प्रयोग, व्यवस्थापन र लाभको वितरणमा स्वतन्त्र पूर्व सुसूचित मञ्जुरी FTIC को हद हुने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेपालका श्रमजीवी वर्ग तथा उत्पीडित समुदायको हक अधिकारको सुनिश्चितता तथा समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय लगायत मानवलाई गर्ने सबै प्रकारका शोषण, उत्पीडन र विभेदहरूको अन्त्य गरी समता, स्वतन्त्रता, सामाजिक न्याय एवं समतामूलक समृद्धिमा आधारित सामाजिक व्यवस्था निर्माण गर्न तथा देशलाई अग्रगामी विकास दिन पहिचान सहितको संहिता र समाजवाद पक्षधर शक्तिहरूको एकताबद्ध पहल गर्ने आवश्यकता छ भन्ने कुरा हृदयगमन गर्दै संविधानको अग्रगामी संशोधन, परिमार्जन र विकास गर्ने उद्देश्यले जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल निम्न साझा मुद्दा प्राप्तिका लागि एकता उन्मुख कार्यक्रम एकता गर्न, त्यसहरू प्राप्तिका लागि एकता उन्मुख कार्यक्रम एकता गर्न सहमत भएका छौँ। उद्देश्य तथा प्रतिबद्धता 1 नम्बर संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै बहुजातीय, बहुराष्ट्रिय राष्ट्र आउँदो समाजवादको नेपाली बाटो तय गर्ने र समाजवादी लोकतान्त्रिक राजनीतिक शक्तिको पहलमा समाजको रूपान्तरणको राजधानी सहभागितामूलक समावेशी लोकतन्त्र सामाजिक, आर्थिक तथा राजनीतिक प्रणालीको विकास गर्ने र त्यसको माध्यमबाट नेपालको आर्थिक विकास, सुशासन, सामाजिक आर्थिक न्याय, समृद्धि र समतामूलक समाजको सुनिश्चित गर्ने। 3 संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र समाजवादकी आर्थिक न्याय सहितको राज व्यवस्था स्थापना गर्न सरकार, संसद र सबै 3 वटै क्षेत्रमा क्रियाशील हुने। 4 प्रत्यक्ष लोकतन्त्रको मान्यता संघमा बालिक मताधिकारका आधारित जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति, प्रदेशहरूमा मुख्यमन्त्री तथा विशेष संरचना र स्थानीयताहरूमा त्यहाँको कार्यकारी प्रमुख पनि बालिक मताधिकारको आधारमा प्रत्यक्ष निर्वाचित हुने। 5 कुनै पनि तहको कार्यकारी प्रमुख दुई कार्यकालभन्दा बढी हुन नपाउने। संघमा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग, प्रदेश र जातिको हुने व्यवस्था गर्छ, जो कि अहिले छैन। विभिन्न पार्टीबाट एकै लिङ्गको राष्ट्रपति र उपराष्ट्रपति हुने गरेका छ, तर संविधानमा पनि विभिन्न विपरीत लिङ्ग भन्दै पनि दुईटा पार्टी लिएर हुन सकेको छैन। त्यस कारणले हाम्रो मान्यता के छ भने राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग, प्रदेश र जातिको हुने व्यवस्था गर्छ। राष्ट्रपतिले समावेशी रूपमा मन्त्री परिषद बनाउने, शक्ति पृथकीकरणको सिद्धान्तहरू अनुरूप सांसदहरू कानुन निर्माणमा केन्द्रित हुने तथा मन्त्रीहरू विज्ञ राजनीति गर्ने विशेषज्ञहरू मध्येबाट निस्कने। यो कुरा भयो भने देशमा जुन अस्थिरता छ त्यो स्थिर भएर देश अगाडि बढ्छ भनेर जस्तो लाग्छ हामी पार्टीको विश्वास छ। पछाडि परेका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको राज्यका सबै अङ्ग, तह र निकायहरूमा जातीय, सामुदायिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशी हुने व्यवस्थाका साथै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको आधारमा सबै तहको
निर्वाचन गैर दलीय आधारमा सम्पन्न गर्ने, संयुक्त राष्ट्र संघको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि लगायत नेपाल पक्ष भएका सबै अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र अनुबन्धहरू कार्यान्वयन गर्ने। 8 जनपरिचालनका कार्यक्रमहरूको सञ्चालन गर्दै दुई दल बीचको कार्यगत एकताको पक्षमा जनमत सिर्जना गर्ने। यसका लागि जनप्रदर्शन, आमसभा, सेमिनार र गोष्ठी आदि जस्ता कार्यक्रमहरूको आयोजना गर्ने। 9 जातिभेद, वर्णभेद, रङ्गभेद, सबै खाले शोषण, उत्पीडन र विभेदका विरुद्ध विश्वव्यापी रूपमा उठेका न्यायपूर्ण सङ्घर्ष एवं राष्ट्रिय मुक्ति आन्दोलनप्रति एकबद्धता तथा साथ समर्थन गर्ने। 10 नेपालमा जन्मदेखि कायम रहिआएको वर्गीय, जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक र जातपात जन्य शोषण, उत्पीडन, असमानता र विभेदहरू अन्त्य गर्ने। यसका लागि निरन्तर जनपहल र जनदबाव सिर्जना गर्ने। 11 राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले बहिष्करणमा परेका वफादी र मधेसी, आदिवासी, जनजाति, खस, दलित, मुस्लिम, थारू, पिछडावर्ग, अल्पसङ्ख्यक समुदाय, विपन्न वर्ग लगायतका सीमान्तकृत समुदायहरूको पहिचानको मान्यता, समावेशीकरण र सामाजिक न्यायको प्रत्याभूति गराउने कार्य अगाडि बढाउने। 12 नेपालको संविधान अपुरो, अधुरो र विभेदकारी रहेकाले सबै समुदायको पहिचान र अधिकार स्थापित हुने गरी संविधान संशोधन र परिमार्जनका लागि दबाव सिर्जना गर्ने, जो कि अहिले पनि दुईटा पार्टी मिलेर संविधान संशोधनको लागि नै पार्टी एक भएका छौँ भनेर एक भएको थियो, तर अहिलेसम्म संशोधनको स्वसम्म उच्चारण भएको छैन। त्यसको लागि दबाव सिर्जना गर्नै पर्छ। हामीहरूले संशोधन र परिमार्जनका लागि दबाव सिर्जना गर्ने। 13 देशैभर पूर्वाधार विकास कार्यक्रम लागू गरी UNDP र ILO 169 प्रतिकूल नहुने गरी विकास निर्माणको कार्य सञ्चालन गर्ने र प्रगतिशील रूपान्तरको कार्यक्रम अगाडि सार्ने। मानव विकास सूचाङ्कमा पछाडि परेका मधेस, कर्णाली, सुदूरपश्चिमका विकासका कार्यक्रमहरू तथा राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गराउने। 14 सरकारले गर्ने सम्पूर्ण राजनीतिक तथा संवैधानिक नियुक्तिहरू दलीय भागभण्डा र नातावाद, कृपावादका आधारमा नभई योग्यता, क्षमता, योगदान, अनुभव र समानुपातिक समावेशी आधारमा गर्ने। 15 जलवायु परिवर्तन, वातावरणीय प्रदूषण र प्राकृतिक विपदका कारण उत्पन्न नकारात्मक असरलाई नियन्त्रण गर्ने, जैविक विविधता र पर्यावरणको संरक्षण गर्ने। 16 संहिताको प्रभावकारी कार्यक्रमका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरू बीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने, देशको राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायिक रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गर्ने सेवा सुविधाहरू जनतामा पुर्याउन प्रदेश तथा स्थानीय तहलाई सक्षम बनाउने। 17 देशको स्वाधीनता, सार्वभौमसत्ता र राष्ट्रिय हितको रक्षा गर्न एवं जनताको समृद्धिका लागि संयुक्त राष्ट्रको बढापत, सार्वभौमिक समानता, शान्तिपूर्ण सह-अस्तित्व र पञ्चशीलको सिद्धान्तलाई आधार मानी स्वतन्त्र, असलन र सन्तुलित प्रकाश नीति अवलम्बन गर्ने। 18 उपरोक्त उद्देश्य प्राप्तिका लागि आवश्यकता अनुसार समय सापेक्ष रूपमा अभियान, आन्दोलन र सङ्घर्षको माध्यमबाट अगाडि 3 नम्बरको संगठनात्मक संरचना र सञ्चालन विधि। 1 दुई दलबीचको कार्यगत एकताको संरचना समान्तर 3 तहको हुनेछ। 1 नम्बर केन्द्रीयता, 2 प्रादेशिकता, 3 स्थानीयता। केन्द्रीय तहमा केन्द्रीय संयोजन समिति रहनेछ। यस समितिमा पार्टीका अध्यक्षहरू सहित प्रत्येक पार्टीहरूबाट 7 जना रहनेछन्।
समितिमा कम्तीमा 2 जना महिला हुनैपर्ने छ। आपसी समन्वय कार्य सञ्चालनको लागि सचिवालय बनाउन सक्नेछ। 3 प्रादेशिक तहमा प्रदेश संयोजन समिति रहनेछ। यस समितिमा प्रदेशका अध्यक्षहरू सहित प्रत्येक पार्टीहरूबाट 5-5 जना रहनेछ। 4 स्थानीय तहमा हाललाई जिला संयोजन समिति रहनेछ। यस समितिमा जिला अध्यक्ष सहित 3-3 जना रहनेछ। 5 पार्टीका जनवर्गीय भारतीय संगठनहरू बीच पनि आवश्यकता अनुसार संयुक्त संरचना निर्माण गर्न सक्नेछ। 6 यस कार्यगत एकतामा संलग्न पार्टीहरूले बैठकको अध्यक्षता आलो पालो गर्नेछ। सबै तहको संयोजन समितिको बैठक कार्यसूचीहरूको निर्धारण आपसी सहमतिको आधारमा हुनेछ। 8 कार्यगत एकताको उद्देश्यहरू केन्द्रदेखि जिल्ला तहसम्म आवश्यकता अनुसार अन्तर्क्रिया, आमसभा, जुलुस लगायतका संयुक्त सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ। 9 कार्यगत एकतामा सामेल हुन चाहने अन्य राजनीतिक दलहरूलाई आपसी सहमतिका आधारमा केन्द्रीय संशोधन समितिले निर्णय गरी सामेल गर्न सकिन्छ। 10 सबै तहका संशोधन समितिको निर्णय सहमतिको आधारमा हुनेछ। 2 दलबीच कुनै विवाद उत्पन्न भएमा त्यसलाई पारस्परिक छलफल र समझदारीबाट समाधान गर्नेछ। 11 आवश्यकता अनुसार विभिन्न विषयहरूको निर्योग गर्न उप समिति तथा कार्यदलहरू गठन गर्न सक्नेछ। 12 सहमति भएका बाहेक अन्य विषयमा पार्टीहरू आफ्नो मान्यता र विधानहरूको कार्यक्रमहरू गर्न स्वतन्त्र रहनेछ। यो सहमति पत्रमा उल्लेख नभएका विषयमा आपसी सहमतिका आधारमा काम गर्न सक्नेछ। 13 यो कार्यगत एकता हुँदाका वखत वा यसपछि पनि अन्य कुनै दलसँग छुट्टै सरकार कार्यगत एकता मोर्चा निर्माणमा दल एकता गर्नलाई यो कार्यगत एकता बाधक हुने छैन। त्यस्तो अवस्थामा पनि यो कार्यगत एकता कायमै रहनेछ। आचार संहिता 4 नम्बर आचार संहिताको 1 नम्बर 2 दलबीचको केन्द्रीय संयोजन समितिले पारित गरी जारी गरेका निर्देशनहरू तथा प्रदेश र जिल्ला संयोजन समितिहरूले गरेका निर्णयहरू दुवै दलले पालना गर्नुपर्नेछ। जुन दलले बैठकको अध्यक्षता गरेको हुन्छ सोही दलले पत्र पत्रिका, टेलिभिजन, एफएम लगायतका सञ्चार माध्यमहरूको समन्वय र बैठकका निर्णयहरूको ब्रिफिङ गर्नेछ। संयुक्त रूपमा गर्ने सार्वजनिक कार्यक्रमहरूमा 2 दलबीचको कार्यगत एकताको उद्देश्य, नीति, कार्यक्रमको आधारमा आफ्नो मन्तव्य दिनुपर्नेछ। 4 प्रत्येक घटकहरूले आफूलाई दिएको जिम्मेवारी समयमा पुरा गर्नुपर्नेछ। 5 संयुक्त कार्यक्रमहरूमा एउटा पार्टीले अर्को पार्टीमाथि आरोप प्रत्यारोप गर्न तथा कार्यगत एकताको नीतिहरू सार्वजनिक टीका टिप्पणी गर्न पाइने छैन। 6 यस कार्यगत एकताको नीति कार्यक्रम र उद्देश्य विपरीत हुने गरी आफ्नो गतिविधि गर्ने छैन र आफ्नो अलग कार्यक्रम पार्टी नीतिहरू काम गर्न दुवै दल स्वतन्त्र हुनेछन्। यो चाहिँ प्रस्तावनाको अहिले हाम्रो एकता उन्मुख कार्यगत एकता हो। त्यसै कारण कि हामीहरू के अरे आचार संहिता पनि बनाएका छौँ। यो कुरा तपाईँ सुनिसक्नुभयो। यो सम्पूर्ण साथीहरूबाट मैले यो प्रस्तावना साथीहरू, यो हाम्रो ऐतिहासिक क्षणमा हामी यो सहमति पत्र पढेर सुनायौँ। मलाई लाग्छ अहिलेको समय सान्दर्भिक बड़ी मेहनत गरेर दुईतिरको आत्म मिलन भएर अगाडि बढोस्। 2 जना अध्यक्षजीलाई सम्पूर्ण साथीको तर्फबाट हामी साथमा छौँ। तपाईहरु कदम न डगमगाई कदममा कदम मिलाएर अगाडि बढ्नुहोस् भनेर यो देशको निम्ति एउटा राम्रो मेसेज दिनुपर्छ। राम्रो विचारबाट मन्दिरको अगाडि बढ्नुपर्छ। किनभने अहिलेको युवाहरू निराश छन्, युवा युवतीहरू निराश छन्, आउने पार्टीमा राजनीतिबाट निराश भएका छन्। तर साथीहरू निराश हुनु हुँदैन। निराशा
भनेको त्यो व्यक्ति हो जो कुनै काम नगर्ने घरमा हातमा हात दिएर बस्ने व्यक्ति मात्रै निराश हुन्छ। तर मैदानमा कुद्ने व्यक्ति, मैदानमा दौड्ने व्यक्ति कहिले पनि निराश हुँदैन। एक्लै भए पनि अगाडि बढ्दै रहन्छ। अहिले त अब एकबाट दुईटा अध्यक्ष हाम्रो साथमा हुनुभएको छ। भविष्यमा हामीलाई हेरेर हुनसक्छ धेरै साथीहरू पनि यो मञ्चमा आएर बस्नुहुने सम्भावना देख्न सक्छौँ हामीहरू। त्यसै कारणले जोरदार ताली बजाएर यो कार्यरत एकताको सहमति पत्र तपाईँहरू सम्मति गराइदिनु। धन्यवाद तपाईँलाई फेरि अभिवादन, नमस्कार। धन्यवाद आदरणीय नेत्री